मामा केटा क्या दामी केटी यार आज म यो केटला पट्याएर छोड्छु इस पट्टाइस के किन ह के कमी छ हामीमा क्रिश्चियन केटी हो त्यो भक्कर चोज वडाउँदै छ अरे क्रिश्चियन उसको जोस त्यो केटला पट्याउन सकेन भने यो 500 तेरो SUNCHADI TIMILAI SAMPATI TIMILAI SUNCHADI LE BHAR DIHULA SUNCHADI HAINA SAMPATI HAINA ISHUKO PREM LE BHAR DIHULA खै मेरो 500 रुपैयाँ निकाल बाजी कलेजी त ह भयो राख यार दामी केटी पाइयो हैन कृष्ण केटी पाइयो भन्छ पनि मर लाने हैन के हैन केटा हो म त सुधरे केटा हो म जान्छु ल 500 रुपैयाँ मज गर ल पर्खा